हस्थ्यो भने त्यसपछि लावण्ड देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फूलको माला दिए। राजा रोज्न लगाइरहेका थिए। लोकहरूले अनेक वस्त्र अलङ्कार पहिराई राजा होइ जान्छु कि भने हात्तीको नगिज गएर अघि पछि हिँड्न लागे। नवराज पनि त्यहाँ पुगेर एउटा पार्टीमा बसी हेरिरहे। हात्तीमा हरिहर प्रवेश गरी नवराज ब्राह्मणका नगिज गई। उनको गलामा माला पहिराई सुवर्णको कलशले अभिषेक गरिदियो। त्यो देखेर प्रजाहरू भन्न लागे, हे लोक हो, यो हात्ती बहुलायो के? यस देशमा कुनै क्षेत्रीय छैनन् र ब्राह्मणलाई अभिषेक गर्यो? कसैले प्रतिवाद गरे, यो हात्ती बहुलाएको होइन, तिमीहरू नै पागल भयो। मुखले नबोल्ने पनि हात्ती देवता हो। ब्राह्मण क्षेत्रीय वैश्य शूद्र जो भए पनि उसको तपस्या र भाग्यले राजा भयो। बिना नारायणको अंशले राजा हुन पाइन्न। चुप लाग भने सम्झाए, उता हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचाली कुम्भ स्थलमा राखेर दरबार लग्यो। गुरु पुरोहितले अनेक वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार पारी पूर्ण घट अष्टमङ्गल गरी सुदिन ठहराई। त्यसै सहरकी राजाकी कन्या लावण्डीवती नाम भएकी लाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्याए। अनि गुरु पुरोहितले भने, हे नवराज, राज्य अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस्। तिनको यस्ता कुरा सुनि नवराज भन्दछन्, हे गुरु पुरोहित हो, मेरो महातरीले नदी पहिले अरूको अभिषेक कसरी लिउँ? चन्द्रज्योति नगरको बाहिर एउटा घरले घरको घर छ। त्यहाँ गोमा नामकी ब्राह्मणी छन्। ती मेरी महत्तरी हुन्, तिनलाई चाँडै लिन पठाऊ। यति नवराजले भनेपछि मन्त्रीले नै मै जान्छु भनी वस्त्र अलङ्कार पालकी र केही सेना समेत लिएर चन्द्रज्योति नगरमा गए। त्यहाँ गोमालाई भेटी प्रणाम गरेर भने, हे माता, राजमाता, हजुरको छोरा लापण देशको राजा हुनुभयो, म मन्त्री हुँ, हजुरलाई लिन पठाउनु भएको र म आएँ। यो वस्त्र अलङ्कार पालकी पनि ल्याएको छु, यो पहिरी चाँडै सवारी होस्। मन्त्रीले यति भनेको सुनि गोमाले मनमा आनन्द माने वस्त्र अलङ्कार पहिराइ पालकीमा बसेर लावण्य देश हिँडिन्। चन्द्रज्योति नगरका नारीहरूले थाहा पाइए। हेर्न भनेर दौडेर निस्कँदा कसैको कपालको केश फुकेको, कसैका छोराछोरी रोएको, कसैले पाक्न लागेको र खान बसेका भात पनि छाडेर हतपताउँदै निस्केर पालकीमा बसेर फौ समेत भई जान लागेको गोमालाई देखेर ती भन्दछन्, हेर, स्त्री जाति भएर पनि गोमा अर्काको ढिकी जात गरी धागो काटेर बाँचिरहेकी हुनाले आज राजमाता भएर पालकीमा बसेर गए। अनि परस्पर कुरा गर्न थाले। गोमा राजमाता त्यहाँबाट गएर लावण्ड देशको नगिज पुगिन् र नवराजले थाहा पाएर हात्ती घोडा रथ सेना लगेर गीत वाद्य गर्दै दरबारमा लगेर सष्टाङ्ग दण्डवत प्रणाम गरी, हे माता, हजुरको तपस्याले र हरिहरको कृपाले म लावण्ड देशको राजा भए, अब राज्य अभिषेक दिनुहोस् भने। यति नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्डी युतीलाई विधिपूर्वक राज्य अभिषेक गरिदिए। राज्य अभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई विदा गरे। अनि हात्ती घोडा र रथ पैदल सेना तयार पारी गीत वाद्य गर्दै दरबार जाँदा, हे अगस्त्य मुनि, त्यसपछि एक दिन नवराजले आफ्नै माता गुमासित भने, हे माता, सुस्तानी परमेश्वरीको कृपाले हामी आज यो स्थितिमा प्राप्त भयौँ।
अब हाम्रो राज्यमा भएका जति समस्त ब्राह्मणहरू ढाकेर भोजन दक्षिणा दियो। यस जन्ममा दान धर्म गर्ने सकी अर्को जन्ममा प्राप्त हुनेछ। यति नवराजले भनेको सुने, हे पुत्र, यो असल कुरा भन्यो, धर्म कर्ममा तिम्रो मन सदैव लागिरहोस्। यति भनी मन्त्रीहरूलाई हराई सामग्री तयार पार्न लगाई, ब्राह्मणहरूलाई महिना मिति तोकी एक वर्षे निमन्त्रणा पठाउँदा चन्द्रज्योति नगरका तेरा मित्रहरूलाई पनि निम्ता पठाउनु र तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु भनी गुमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीहरूलाई डाकी, हे मन्त्री हो, मेरो राज्यमा भएका जति समस्त ब्राह्मणहरूलाई भोजन गराउँदछु, सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा पनि पठाऊ। चन्द्रज्योति नगरका मेरा साथीहरू छन्, उनीहरूलाई पनि राख्न पठाऊ। फेरि ब्रह्म वरुणपुरमा अग्निस्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरा सासु ससुरालाई पनि तिम्रो ज्वाइँ राजा भए आजको महिना दिनभित्रै आइपुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञाअनुसार मन्त्रीहरूले लावण्य देशका समस्त ब्राह्मणहरूलाई आज्ञाअनुसार निम्ता पठाउन लगाए, सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराजका साथीहरूलाई डाक्न पठाए, चन्द्रवतीलाई लिन डोलेहरू ढाकी सबै कुराहरू बुझाई तत्काल पठाए। वरुणपुर पुगेर डोलेहरू अग्निस्वामीको घर कुन हो भने सोधे र कसैले ऊ त्यही हो भनेर देखाइदिए। तब घरको आँगनमा गएर बोलाए अनि चन्द्रावतीले सुनेर झ्यालबाट हेरी को हो, कहाँबाट आएको भनेर सोधे। अनि डोलेहरूले भने, हामी लावण्य देशबाट आएका, नवराज राजाले पठाएका हौ। चन्द्रावतीले फेरि भनिन्, हे डोले हो, नवराज राजा भनी आश्चर्यको कुरा भन्यो, नवराज कसरी राजा भए त्यो सबै वृत्तान्त सुनाओ। अनि ढोलीहरूले फेरि भने, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा रोज्न लगाएका थियौँ। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छिन् खबर गरिदियो, चाँडै नगए राजा रिसाउने छन्। यदि ढोलीहरूको कुरा सुनि मनमा आनन्द मान्दै चन्द्रावती नामकी उनकी पत्नी मै हुँ भनिन् र तब डोलेहरूले प्रणाम गरेर, हे महारानी, चाँडै जाउँ, ढिलो नगर्नुहोस्। हजुरको माता पितालाई पनि आजको महिना दिनभित्रमा आइपुग्ने गरी निम्ता पठाइएको छ, हामीले चिनेका छैनौँ, हजुर गएर हजुर नै भनिदिनुहोस्। यति सुन्ना साथ माथि गएर आफ्ना माता पितालाई नवराज राजा भएको र आफूलाई लिन आएको सबै कुरा सुनाए। फेरि हजुरलाई पनि आजको महिना दिनमै आइपुग्नु भने निम्ता पठाएको रहेछ, आज्ञा दिनुहो, दिए म छिट्टै जाने थिएँ भनिन्। यति छोरीको कुरा सुने अग्निस्वामी प्रसन्न भएर, धन्य मेरो ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहेछे, अब रानी भएर भनेर नाना वस्त्र अलङ्कार पहिराए। हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगर, छिट्टै जा भनी बिदा दिए। तब माता पितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छिमेकीहरूसित पनि बिदा भई लावण्य देश जान भनेर हिँडे। अनि लोकहरू परस्पर कुराई गर्न लागे, हेर चन्द्रावतीले सासुलाई छोडेर माइत बसेकी थिए, यस्ती अपराधिनी पनि आज रानी भई भने चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने, मृग आदि पशुहरू स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ राजहंसादि पक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षहरूका पुष्पले शोभायमान एवं मधुकर भ्रमर कोकिल मयूर आदि शब्दले गुन्जायमान यस्तो वनमा पुग्दा परबाट केही अप्सराहरूले श्री सुस्तानी परमेश्वरीको व्रत गरिरहेको देखेर डोलीहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउनेछौँ, हजुर एकैछिन यहीँ विश्राम गर्नुहोस् भनेर प्रधानीले डोली अड्याई चन्द्रावतीलाई त्यहीँ छाडेर
त्यो पर के रहेछ भने हेर्न गए। अप्सराहरू नगिज पुगेर तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताको पूजा गरिरहेका भनी सोधे। यदि डोलेहरूले सोधेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, यी सर्वशक्तिमानी परमेश्वरी हुन्, यिनको पूजा गरेका हौँ, हामी स्वर्गका अप्सरा हौँ भने तिनको यस्तो कुरा सुनेर यो व्रत हामीले पनि गर्न हुन्छ कि भनी सोधेर अप्सराहरूले हुन्छ भनेपछि भारभागहरूले मनमा हर्ष माने, हामीसित सामग्री केही पनि छैन, हजुरको संसर्गमा पूजा गर्नुहोस् भने। तब अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए, अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जसले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला वा उनको महिमाको पुस्तक घरमा राख्ला, त्यसको सफल समस्त पाप र दुःख दरिद्र शोक नाश भएर जाला र देह त्यागपछि दिव्य देह पाई कैलाश बस्न जाला। बाटो लागेका तिमीहरूले अत्यन्त श्रद्धा भक्तिका साथ व्रत गर्यौ, धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गएपछि डोलेहरू फर्किएर आए चन्द्रवती महारानी भएको स्थानमा हाजिर हुँदा भए। उपनयन्तु मङ्गलं वा सकल जगत मङ्गलालय, श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण, कृष्ण काले वर्षतो पर्जन्य पृथ्वी सस्य शालिनी, देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया, अपुत्रा पुत्रिणा सन्तु, पुत्रिणा सन्तु पौत्रिणा, निर्धना सदना सन्तु, जीवन्तु सरदं सतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च, तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः, या कुन्दिन्दु तुषारहार धवला, या शुभ्रवस्त्रावृता, या वीणा वरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्करप्रवृतिवे देवै सदा वन्दिता, सामां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात्, करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी माता की जय, श्री स्वस्थानी माता की जय, श्री स्वस्थानी माता की जय, श्री नेपाल जननी की जय।